नमस्कार स्टुडेन्ट, स्वागत छ हाम्रो युट्युब च्यानल लिङ्क स्टडीमा। आजबाट चाहिँ हामी यो 2 डाइमेन्सनल जियोमेट्रीको च्याप्टर 2 द सेन्ट्रल कनिक्स लिन गइरहेको छु। यसमा चाहिँ हामीले के छ भन्दा पहिला हाम्रो इलिप्स छ, अनि त्यसपछि हाइपरबोला छ, अनि तिनीहरूको प्रोपर्टीको बारेमा डिस्कस गर्नु छ। फर्स्टमा चाहिँ म यससँग रिलेटेड पहिला थ्योरिटिकल पोर्सन लेख्छु यो लेक्चरमा चाहिँ, नेक्स्टमा चाहिँ न्युमेरिकल लिएर आउँछु। हामीले पहिला जान्नुपर्दा सेन्ट्रल कोनिक जान्नुपर्दा भन्दा पहिला चाहिँ हामीले कोनिक सेक्सनको बारेमा जान्नुपर्छ। कोनिक सेक्सन भनेको के हो भन्दा कोनिक सेक्सन इज द लोकस अफ द पोइन्ट that moves in a plane such that its perpendicular distance from a fixed point focus is in a constant ratio to its perpendicular distance from a fixed straight line directrix. The constant ratio is called eccentricity. के हुन्छ भन्दाखेरिमा जस्तै हामीले हाइपरबोला प्याराबोलाकै केस हेऱ्यो भने के हुन्छ भन्दा यो एउटा प्याराबोला छ भने यो चाहिँ y स्क्वायर इज इक्वल टु 4ax भन्नुभयो। यो छ भने हाम्रो के हुन्छ भन्दाखेरिमा यसमा चाहिँ यो प्याराबोलाको चाहिँ एउटा यो फोकस हुन्छ एस a,0 र यसमा चाहिँ के हुन्छ एउटा लाइन हुन्छ डाइरेक्ट्रिक्स। अब यो लाइनबाट चाहिँ के हुन्छ भन्दा कुनै पनि पोइन्टमा यो पोइन्ट फोकसबाट यहाँसम्म जोड्ने लाइन र यो चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स, यसको डिस्टेन्सको रेसियो चाहिँ के हुन्छ 1 हुन्छ। यसको डिस्टेन्सको रेसियोलाई इसेन्ट्रिसिटी भनिन्छ। यो यदि ई इज इक्वल टु 1 छ भने हाम्रो के हुन्छ प्याराबोला हुन्छ, र ई 0 छ भने हाम्रो के हुन्छ सर्कल हुन्छ। यस्तै गरी इलिप्सको लागि चाहिँ हाम्रो के हुन्छ भन्दा जस्तै प्याराबोला र सर्कल त हामीले 11-12 मै पढिसकेको छौँ। इलिप्सको लागि के हुन्छ भन्दा जस्तै यो चाहिँ कुनै इलिप्स छ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो a,0 हुन्छ। यो इलिप्सको इक्वेसन लेखेँ x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1 लेखेँ र a ग्रेटर देन b लेखेँ। यो छ भने यहाँ माइनस a,0 हुन्छ, यो 0,-b, यो 0,b हुन्छ। यति बेला चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यसमा दुईवटा फोकस हुन्छ। दुईवटा फोकस एउटा यो हुन्छ, एउटा यो S1 र S2 दुईवटा फोकस छ भने कुनै पोइन्ट P कन्सिडर गरौँ। यो पोइन्ट यो दुईवटा Pलाई जोड्ने S1P प्लस S2P भनेको हाम्रो के हुन्छ 2a। यो चाहिँ के हुन्छ मेजर एक्सिसको लेन्थ बराबर हुन्छ। यो चाहिँ इलिप्सको स्ट्रिङ प्रोपर्टी हो। अनि यसमा चाहिँ इसेन्ट्रिसिटी कसरी निकालिन्छ भन्दा यहाँ डाइरेक्ट्रिक्स हुन्छ उता साइड र यता साइड, र यहाँबाट कुनै पोइन्ट यही पोइन्टमा लिग्यो भने S1बाट लिग्यो भने यो पोइन्टको पर्पेन्डिकुलर डिस्टेन्स, यो दुईवटाको रेसियो चाहिँ के हुन्छ इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ। जस्तै यहाँ चाहिँ हेऱ्यो भने के हुन्छ S1P डिभाइडेड बाई PM को भ्यालु चाहिँ के हुन्छ लेस देन 1 हुन्छ। यो चाहिँ के हो इलिप्सको डेफिनेसन छ। अब यस्तै गरी हामीले यो लेक्चरमा चाहिँ इलिप्स पढ्छौँ, अनि त्यसपछि फेरि हाइपरबोला अनि इलिप्सको थ्योरिटिकल पोर्सन रहेको छ, जसमा त्यो फर्स्टमा हाम्रो के छ भने इलिप्सको चाहिँ नेचर अनुसारको भ्यालुहरू छ। जस्तै फर्स्टमा स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स चाहिँ हाम्रो के हुन्छ x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1 हुन्छ। a ग्रेटर देन b छ भने हाम्रो यहाँ 0,0 हुने भयो सेन्टर। भर्टेक्स भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा जस्तै यो कुनै इलिप्स छ भने यसको सेन्टर चाहिँ के हो भन्दा दुईवटा एक्सिस सेमी मेजर र सेमी माइनर एक्सिस जहाँ मिट गर्छ त्यसलाई सेन्टर भनिन्छ, र फोकस भनेको यो दुईवटा हुने भयो। भर्टेक्स भनेको यसलाई भन्छ भर्टेक्स। जस्तै म x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायरलाई नै लिग्यो भने यसमा सेन्टर के हुन्छ 0,0 हुन्छ। यो भनेको कति हुन्छ a,0 हुन्छ, यो माइनस a,0, यो a,0 हुन्छ, यो चाहिँ माइनस a,0। नेक्स्ट हाम्रो के हुन्छ नेक्स्ट हाम्रो डाइरेक्ट्रिक्स हुन्छ। यो भनेको z इज x इज इक्वल टु हाम्रो कति हुन्छ y इज इक्वल टु हाम्रो के हुन्छ प्लस माइनस प्लस a बाई e हुने भयो, 0। यो चाहिँ y इज इक्वल टु माइनस a बाई e, 0 हुने भयो। यो चाहिँ हाम्रो के हो यो x इज इक्वल टु किनभने x छ y एक्सिस y को उस चाहिँ यसमा 0 हुन्छ, र यो चाहिँ 0,b हुन्छ भने यो 0,-b हुन्छ। यो त हामीले पहिले नै जानिसकेका छौँ। यसमा हेऱ्यो भने सेन्टर के हुन्छ 0,0, भर्टेक्स हाम्रो के हुन्छ प्लस माइनस a,0, फोकाइ हाम्रो यसमा कति हुन्छ a,0 हुन्छ तर प्लस माइनसमा दुईवटा फोकाइ हुन्छ। मेजर एक्सिस चाहिँ हाम्रो कति हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो a छ भने यो माइनस a छ भने जोड्दा कति हुन्छ 2a हुन्छ। यहाँ तल यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ 2b हुन्छ। इसेन्ट्रिसिटीको लागि हाम्रो फर्मुला के हुन्छ यहाँ a लेस देन b छ भने इसेन्ट्रिसिटी कसरी निकालिन्छ a ग्रेटर देन b छ भने 1 माइनस b स्क्वायर बाई a स्क्वायर हुने भयो। अनि ल्याटिस रेक्टमलाई हामीले के गर्छौँ 2b स्क्वायर बाई a। डाइरेक्ट्रिक्स भनेको हाम्रो के हुन्छ x इज इक्वल टु प्लस माइनस a बाई e हुन्छ। यो चाहिँ हाम्रो के हो
स्ट्यान्डर्ड इलिप्सको लागि चाहिँ यिनी यो सेन्टर, भर्टेक्स, फोकाई, मेजर एक्सिस, माइनर एक्सिस, इसेन्ट्रिसिटी, ल्याटिस रेक्टम एन्ड डाइरेक्ट्रिक्स यो चाहिँ हामीले यसरी इभ्यालुएट गर्छौँ। यस्तै गरी यो अर्को बी ग्रेटर देन ए छ भने पनि यसमा 0,0 हुन्छ। भर्टेक्स यसमा कति हुन्छ 0,± बी हुने भयो किनभने बी ठुलो हो। यसमा फोकाई गऱ्यो भने 0,± बी हुने भयो। यसमा 2b हुने भयो, यसमा 2a हुने भयो। यहाँ गर्दा e बी ठुलो छ भने के गर्छौँ 1 - a² b² गर्छौँ 2a² b x हाम्रो कति हुन्छ ± b/e। यहाँ चाहिँ x हुँदैन y हुन्छ। यसरी आउँछ। यस्तै गरी h के छ भने सेन्टर h के नै हुन्छ। अनि त्यसपछि भर्टेक्स हाम्रो कति हुन्छ h ± a, 0 हुने भयो। यसमा फोकाई h ± a, k हुने भयो। मेजर एक्सिस 2a नै हुने भयो, यो 2b नै हुने भयो। इसेन्ट्रिसिटी पनि सेम हुने भयो 1 - b² b ग्रेटर देन a हुँदा 2b² नै हुने भयो यो भनेको। र यहाँ x भनेको के हुन्छ h ± a/e हुन्छ। यो चाहिँ हाम्रो के थियो यसमा चाहिँ ओरिजिनमा सेन्टर नहुँदाखेरिमा यो केस थियो। अनि यसमा हेऱ्यो भने के हुन्छ h, के त सेन्टर नै हुने भयो। अब यहाँ फोकाई हेऱ्यो भने के हुन्छ k, यहाँ के पनि हो h, हाम्रो कति हुन्छ k ± b हुने भयो, b हुने भयो। यस्तै गरी यहाँ चाहिँ k, h ± b हुने भयो फोकाई। अनि मेजर एक्सिस 2b नै हुने भयो, यहाँ 2a हुने भयो। यहाँ चाहिँ इसेन्ट्रिसिटी पनि सेम नै हुने भयो 1 - a² b² हुने भयो 2a² b हुने भयो यसको ल्याटिस रेक्टम। र नेक्स्ट हाम्रो के हुन्छ y = k ± b/e। यो चाहिँ हाम्रो के थियो 4 टाइप्सको इलिप्स हुन्छ। हामीलाई जेनरली सोधिने चाहिँ यो 2वटा टाइपको नै हुन्छ। कहिलेकाहीँ यिनी टाइपबाट नि सोधिएको हुन्छ। अब म यसमा चाहिँ के छ भन्दा यो इलिप्सको टाइप भयो। अब यससँग रिलेटेड अरू प्रोपर्टी लिएर आउँछु। ओके, अब लाग्यौँ हामी एक्जिलरी सर्कलतर्फ। एक्जिलरी सर्कल भनेको चाहिँ के भन्दा द कन्सेन्ट्रिक सर्कल टु द इलिप्स ड्रन हुज रेडियस इज इक्वल टु द सेमी मेजर एक्सिस अफ द करस्पोन्डिङ इलिप्स इज कल्ड एक्जिलरी सर्कल। अनि द एंगल बिट्विन द मेजर एक्सिस एन्ड द लाइन जोइनिङ द करस्पोन्डिङ पोइन्ट अन द सर्कल पासेस थ्रु द सेन्टर इज कल्ड इसेन्ट्रिक एंगल। यो भनेको चाहिँ के भन्दा जस्तै यो कुनै इलिप्स छ भनौँ, यो इलिप्सको इक्वेसन मैले लेखेँ x² / a² + y² / b² इज = 1। यो a ग्रेटर देन b हुँदाखेरिमा यो स्ट्यान्डर्ड इलिप्स छ यो लेखेँ मैले। यो इलिप्स नबने पनि इलिप्स जस्तै छ। यो इलिप्स छ भने के हुन्छ भन्दा यसको सेन्टर चाहिँ कति हुन्छ 0,0। यो फोकस हुन्छ यो दुईटा S1 S2 लेख्नु भयो। यसमा चाहिँ हामीले के गर्छौँ भन्दा यो फोकसलाई अहिले नलेख्दा नि हुन्छ किनभने दुईवटा फोकस हुन्छ हामीलाई थाहा नै छ। यसमा चाहिँ के गर्छौँ भन्दाखेरिमा यसलाई कन्सेन्ट्रिक हुने गरी हामीले एउटा सर्कल ड्रा गर्छौँ। सर्कल ड्रा गर्ने भनेको चाहिँ यस्तो कोनिक सेक्सन बनाउने जसको इसेन्ट्रिसिटी चाहिँ 0 होस्। यो इलिप्सको चाहिँ लेस देन 1 हुन्थ्यो, तर हामीले यसलाई चाहिँ कस्तो बनाउनु पर्यो यसबाट चाहिँ एउटा सर्कल बनाउनु पर्यो जसको इसेन्ट्रिसिटी चाहिँ 0 हुनु पर्यो। यसको चाहिँ इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा जस्तै यो कुनै पोइन्ट यहाँ P छ भने यसबाट हामीले के गर्छौँ परपेन्डिकुलर ड्रा गर्छौँ। यो P चाहिँ यहाँ छ भने यसबाट हामीले परपेन्डिकुलर ड्रा गर्छौँ। र यहाँबाट चाहिँ एउटा लाइन यो P मानौँ, यो चाहिँ P' मानौँ, इलिप्सलाई चाहिँ P' मानौँ। र यहाँ P' को पोइन्ट हुन्छ हाम्रो कति हुन्छ P को पोइन्ट कति हुन्छ भन्ने हुन्छ। जस्तै यसमा हेऱ्यो भने हाम्रो के हुन्छ a cos यो यसमा राख्यो भने हाम्रो के हुन्छ यसको प्यारामेट्रिक कोअर्डिनेट हुन्छ। जस्तै x को ठाउँमा a cos phi र y को ठाउँमा b sin phi राख्यो भने हाम्रो के हुन्छ सेम नै आउँछ। र यसलाई चाहिँ भनिन्छ हामीले यो सर्कललाई चाहिँ भनिन्छ हामीले अक्जिलरी सर्कल कन्सेन्ट्रिक सर्कल हुनु पर्यो। त्यो चाहिँ केबाट हुनु पर्यो इलिप्सको यो सेम मेजर एक्सिस हाम्रो कति हुन्छ 2a। र यसमा चाहिँ हामी सेमी मेजर एक्सिस बराबरको रेडियस भनेको यसको रेडियस चाहिँ कति हुन्छ यति नै हुन्छ। यो रेडियस चाहिँ जताततै कन्स्ट्यान्टै हुने भयो। यसको अप्पर पार्ट पनि 2a नै हुने भयो। यो छ भने हामीले के भन्छौँ यसलाई चाहिँ अक्जिलरी सर्कल भन्छौँ। र अक्जिलरी सर्कल छ भने हामीले के हुन्छ भन्दाखेरिमा पहिला इलिप्सको चाहिँ पोजिसन निकाल्नुपर्छ। र यो पोइन्टको पोजिसन निकाल्नु छ भने हामीले के हुन्छ a cos phi b sin phi आउँछ। र यो सर्कल हो भने सर्कलको इक्वेसन के हुन्छ x² + y² = a²। किन भन्दा रेडियस a छ सेम मेजर एक्सिसको बराबर छ। र यसमा चाहिँ के हुन्छ a cos phi राख्यो भने के हुन्छ हाम्रो ठाउँमा यसलाई सेटिस्फाइड गर्नलाई चाहिँ के हुन्छ
ए कस फाइ राख्छौँ र प्लस ए स्क्वायर कस स्क्वायर फाइ हुनुभयो बी स्क्वायर साइन स्क्वायर फाइ हुनुभयो इज इक्वल टु ए स्क्वायर। यो पोइन्ट यसमा राख्दाखेरि यो पोइन्ट यसमा चाहिँ के हुन्छ सेटिस्फाइड गर्दैन किन भन्दा अफकोर्स गर्नुभयो भने यो पिडिएस चाहिँ हाम्रो केमा सर्कलमा सेटिस्फाइड गर्ने भयो भने तर चाहिँ यसमा के हुन्छ भन्दाखेरि यो तलको पोर्सन के हुन्छ ए कस फाइ हुन्छ यहाँबाट हेऱ्यो भने हाम्रो के हुन्छ यो एक्स कोअर्डिनेट ए कस फाइ छ र यो बी साइन फाइ छ यो दुईवटा छ भने हाम्रो यो पोइन्ट माथिल्लो पोइन्ट चाहिँ कति हुनुपर्छ ए साइन फाइ हुनुपर्छ तब यो सेटिस्फाइड गर्छ यसलाई चाहिँ भनिन्छ यसको लागि चाहिँ ए कस फाइ र ए साइन फाइ नै चाहिँ के हुन्छ हाम्रो प्यारामेट्रिक कोअर्डिनेट हुन्छ यसको भ्यालु चाहिँ कति हुँदो रहेछ ए कस फाइ बी साइन फाइ यो यस्तो सर्कललाई भनिन्छ हामीले अक्जिलियरी सर्कल र यसबाट ओरिजिन अथवा सेन्टरबाट हामीले के गर्छौँ यो पोइन्टलाई जोड्यो भने यो पोइन्टले यो लाइनले यो सेम मेजर एक्सिस अथवा मेजर एक्सिससँग जति एङ्गल बनाएको छ त्यसलाई चाहिँ भनिन्छ एसेन्ट्रिक एङ्गल भनिन्छ। यहाँबाट हेऱ्यो भने हाम्रो के हुन्छ यो ए नै हुने भयो र तलको ए कस फाइ हुन्छ यताको चाहिँ ए साइन फाइ हुन्छ र यो चाहिँ हाम्रो सर्कलमा लाइ गर्छ ए कस फाइ ए साइन फाइ हो यहाँ यो चाहिँ सर्कलमा लाइ गर्छ यसलाई चाहिँ भनिन्छ हामीले अक्जिलियरी सर्कल भनिन्छ। अब अक्जिलियरी सर्कलबाट चाहिँ हाम्रो के हुन्छ इसेन्ट्रिक एङ्गल दुईवटा इसेन्ट्रिक एङ्गल एउटा त डिटरमाइन हुन्छ। अब दुईवटा इसेन्ट्रिक एङ्गल छ φ1 र φ2 छ जस्तै यसैमा बनायो भने यो φ1 र यो φ2 छ भने अथवा φ1 र φ1 ड्यास छ भने हामीले के गर्छौँ यसमा चाहिँ कड हुन्छ जस्तै यो दुईवटाबाट φ1 φ2बाट हाम्रो के हुन्छ यहाँ चाहिँ एउटा कड बन्छ हो यो कडको इक्वेसन निकाल्नुपर्छ। कडको इक्वेसन चाहिँ कसरी निकालिन्छ भन्दा एक्स बाई ए कस फाइ प्लस फाइ ड्यास बाई 2 प्लस वाइ बाई बी साइन फाइ प्लस फाइ ड्यास बाई 2 इज इक्वल टु कस फाइ माइनस फाइ ड्यास बाई 2 यो चाहिँ हाम्रो के हुन्छ कडको इक्वेसन आउँछ। तर यो चाहिँ ट्यान्जेन्ट कति बेला हुन्छ भन्दाखेरिमा जस्तै फाइ इज इक्वल टु फाइ ड्यास भयो भने यो दुईवटा चाहिँ सेम पोइन्टमा भयो भने कड चाहिँ यहाँ बन्छ यहाँ भन्दाखेरिमा हाम्रो के हुन्छ यो पोइन्टको लागि चाहिँ यो ट्यान्जेन्ट हुन्छ र ट्यान्जेन्ट हुनको लागि के गर्नुपर्छ फाइ र फाइ ड्यास इक्वल हुनुपर्छ। तब यहाँ इक्वल भयो भने के हुन्छ फाइ प्लस फाइ ड्यास बाई 2 भनेको चाहिँ के हुन्छ फाइ मात्र आउँछ फाइ प्लस फाइ ड्यास बाई 2 भनेको फाइ मात्र आउँछ एक्स बाई ए कस फाइ प्लस वाइ बाई बी साइन फाइ र यहाँ चाहिँ के हुन्छ कस 0 हुन्छ त्यो भनेको 1 हुन्छ। यो चाहिँ हाम्रो के थियो इसेन्ट्रिक एङ्गल एन्ड अक्जिलियरी सर्कल थियो। अब चाहिँ हाम्रो नेक्स्ट टपिक रहेको छ ट्यान्जेन्ट जस्तै यो मैले मेटाइदिन्छु ट्यान्जेन्ट एन्ड नर्मल भन्ने हुन्छ जस्तै हामीले क्यालकुलसमा पनि पढेका छौँ। त्यस्तै गरी यसमा चाहिँ के हुन्छ भन्दा हाम्रो अब मैले फिगर त ड्र गरेँ होइन एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर यो स्ट्यान्डर्ड एलिप्स नै लेख्ने हो यो छ भने यसलाई 1 गर्ने र यसलाई चाहिँ डेरिभेटिभ गर्ने सजिलो मेथड है डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु वाइ विथ रेस्पेक्ट टु एक्स गरौँ एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गऱ्यो भने के हुन्छ 2x बाई ए स्क्वायर हुने प्लस 2y बाई बी स्क्वायर र वाइको डेरिभेटिभ y1 इज इक्वल टु 0 यो y1 कसरी आयो हामी ट्यान्जेन्ट नर्मलमा पढेका छौँ। अब यसलाई गर्दाखेरिमा के हुन्छ y1 को भ्यालु कति हुन्छ माइनस बी स्क्वायर एक्स अपन ए स्क्वायर वाइ हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ स्लोप अफ ट्यान्जेन्ट। अब हामीले के गर्छौँ 8 पोइन्ट कुनै पोइन्टमा निकाल्नु पर्ने हुन्छ x1 y1 मा हामीले ट्यान्जेन्ट निकाल्नु छ भने स्लोप अफ ट्यान्जेन्ट m को भ्यालु हाम्रो कति हुन्छ माइनस बी स्क्वायर x1 बाई ए स्क्वायर वाइ1 हुने यो चाहिँ के भयो स्लोप अफ ट्यान्जेन्ट एट द्याट पार्टिकुलर पोइन्ट भयो। अब यसपछि हामीले के गर्छौँ भन्दा इक्वेसन अफ ट्यान्जेन्ट कसरी निकालिन्छ भन्दाखेरिमा लाइन हुन्छ y माइनस y1 इज इक्वल टु m को ठाउँमा कति हुन्छ माइनस बी स्क्वायर x1 अपन ए स्क्वायर वाइ1 एक्स माइनस x1 यो चाहिँ हाम्रो के हुन्छ ट्यान्जेन्टको इक्वेसन निक्लिन्छ र यसलाई सल्भ गरेर भने हाम्रो कति हुन्छ यसलाई वारिपारि गरिदिउँ ए स्क्वायर वाइ वाइ1 माइनस ए स्क्वायर वाइ1 स्क्वायर इक्वल टु माइनस बी स्क्वायर एक्स x1 प्लस बी स्क्वायर x1 स्क्वायर। अब यसलाई सल्भ गर्दा के हुन्छ ए स्क्वायर वाइ वाइ1 अथवा वाइ वाइ1 लेखौँ यसलाई चाहिँ के गरिदिउँ डाइरेक्ट ए को पावर -2 बी को पावर -2 भनेको ए स्क्वायर बी स्क्वायरले चाहिँ डिभाइड गरेको यो भनेको यो गर्दा कति हुन्छ वाइ वाइ1 बाई बी स्क्वायर आउने भयो र यहाँ गर्दाखेरिमा के गर्छ भन्दा यो एक्स x1लाई नि यतै लेख्थ्यो ए स्क्वायर हुने भयो किन भन्दा बी स्क्वायर छ र बी को पावर -2 ले यसलाई एलिमिनेट गर्दा कति हुन्छ ए को पावर -2 त्यो भनेको 1 बाई ए स्क्वायर। अब यसलाई चाहिँ उता लाग्दाखेरिमा हाम्रो के हुन्छ बी स्क्वायर x1 स्क्वायर भनेको के हुन्छ x1 स्क्वायर बाई ए स्क्वायर प्लस वाइ1 स्क्वायर बाई बी स्क्वायर अल्टिमेटली यसको रिजल्ट के हुन्छ एक्स x1 बाई ए स्क्वायर प्लस वाइ वाइ1 बाई बी स्क्वायर इज इक्वल टु 1 किन भन्दा यो x1 y1 चाहिँ हामीले के गर्छौँ इलिप्समा लिख्ने इलिप्समा लिखेर त्यसको ट्यान्जेन्ट ड्र गर्ने त्यही भएर यो चाहिँ के हुन्छ 1 नै हुन्छ हाम्रो इक्वेसनमा सेटिस्फाइड गर्छ।
यसरी चाहिँ हामीले ट्यान्जेन्ट निकाल्छौँ। अब नर्मलको लागि के हुन्छ भन्दा इक्वेसन अफ नर्मल कसरी निकालिन्छ भन्दा अब यसमा के हुन्छ भन्दा एट कति भन्छ भन्दाखेरिमा a cos phi b sin phi यो प्यारामेट्रिक कोअर्डिनेटमा भन्यो भने हामीले के गर्छौँ यसमा x1 को ठाउँमा के गर्छौँ a cos phi y1 को ठाउँमा b sin phi राख्छौँ र यो राख्दाखेरिमा अल्टिमेटली रिजल्ट कति आउँछ x cos phi by a प्लस y by b sin phi इज इक्वल टु 1 यो चाहिँ हाम्रो के हुन्छ इक्वेसन अफ ट्यान्जेन्ट आउँछ। यो पोइन्टको यहाँ पनि त्यही नै आउँछ। यसरी गरे पनि हुन्छ कटबाट गरे पनि हुन्छ यो डेरिभेटिभ गरेर पनि सेम नै आउँछ। अब इक्वेसन अफ नर्मल निकाल्नु छ भने y माइनस y1 र यहाँबाट स्लोप अफ ट्यान्जेन्ट यति छ भने स्लोप अफ नर्मल यहाँ कति लेख्न सकिन्छ स्लोप अफ नर्मल गऱ्यो भने के हुन्छ m के हुन्छ यसलाई रिभर्स गरिदिने रिभर्स गरेर नेगेटिभ गर्ने अथवा m इज इक्वल टु -1 पनि हुन्छ। यो फर्मुलाबाट गरिनु भयो जहाँभित्र यसलाई उल्टाइदिएर नेगेटिभ गरिनु भयो a स्क्वायर y1 बाई b स्क्वायर x1 यो गर्दा हाम्रो कति हुन्छ b स्क्वायर x1 x माइनस x1 हुने भयो। अब यसलाई सल्भ गर्दा के गर्छौँ हामीले यो y1 लाई यता लिएर गरे पनि भयो जसरी गरे पनि हुने भयो। हामीले गर्दाखेरिमा के गर्छौँ b स्क्वायर x1 y1 b स्क्वायर x1 y1 y वाला पार्टलाई एकतिर राख्नु सजिलो हुन्छ हाम्रो y बाई b स्क्वायर यो b स्क्वायर y1 गर्छ यसलाई र यो गर्दा के हुन्छ b स्क्वायर y1 बाई y1 उडाउनको लागि यो गरेको यहाँबाट गर्दा x1 ले डिभाइड गर्दाखेरिमा a स्क्वायर x बाई x1 माइनस a स्क्वायर x1 बाई x1 यो दुईटा चाहिँ उड्छ। यो गर्दा हाम्रो कति हुन्छ a स्क्वायर b स्क्वायर उता जान्छ र यसरी गर्दाखेरिमा हाम्रो कति हुन्छ यसलाई यसो गरौँ यसलाई उता लैजाउँ यसलाई यता लिएर a स्क्वायर माइनस b स्क्वायर x a स्क्वायर x बाई x1 प्लस b स्क्वायर y बाई y1 यो चाहिँ हाम्रो के हुन्छ नर्मलको इक्वेसन हुन्छ। यसलाई चाहिँ अलग मेथडबाट नै लेख्न सकिन्छ। यो चाहिँ हाम्रो के हुन्छ नर्मलको इक्वेसन हुन्छ। अब यसमा चाहिँ हाम्रो के हुन्छ यतिमा भन्यो भने हाम्रो के हुन्छ a स्क्वायर माइनस b स्क्वायर भनेको कति हुन्छ अब a cos phi राख्दाखेरिमा x1 को ठाउँमा के हुन्छ a एउटा a र एउटा जान्छ र a sec phi हुन्छ x र प्लस यो चाहिँ b cosec phi y हुन्छ। यो दुईवटा चाहिँ के हुन्छ यसको लागि चाहिँ यो पोइन्टको लागि इसेन्ट्रिक एंगल दिएको बेलामा चाहिँ प्यारामेट्रिक कोअर्डिनेट आउने हो र त्यसमा चाहिँ यो चाहिँ हाम्रो के हुन्छ नर्मल हुन्छ। अब यो ट्यान्जेन्ट नर्मल चाहिँ यति नै हो। यसमा हामीले के गर्यौँ भन्दा डेरिभेटिभ कन्सेप्टबाट गर्यौँ। बुकमा चाहिँ अब स्ट्रेट लाइन बनाउने गर्छ कन्डिसन गरेर गर्छ डिस्क्रिमिनेन्ट गरेर गरिन्छ जसरी गरे पनि सेम नै हो। अल्टिमेटली हामीले रिजल्ट निकाल्ने चाहिँ एउटै नै हो। ओके अब हाम्रो टपिक रहेको छ डाइरेक्टेड सर्कल। डाइरेक्टेड सर्कल भनेको के भन्दा द लोकस अफ अ पोइन्ट अफ इन्टरसेक्सन अफ टु म्युचुअली परपेन्डिकुलर ट्यान्जेन्ट टु द इलिप्स इज कल्ड डाइरेक्टेड सर्कल। यो भनेको के भन्दा जस्तै यो कुनै इलिप्स छ भने यसमा चाहिँ के हुन्छ भन्दा जस्तै यो एउटा परपेन्डिकुलर यो चाहिँ भएन अहिले यो कुनै इलिप्स छ भने यहाँ चाहिँ हामीले के गर्यौँ यो इलिप्स छ र यहाँ चाहिँ हामीले एउटा ट्यान्जेन्ट ड्रा गर्यौँ र यससँग एउटा परपेन्डिकुलर ट्यान्जेन्ट ड्रा गर्यौँ। यो दुईवटा पोइन्टको इन्टरसेक्सन एचकोमा के मान्यो भने यसको लोकसलाई भनिन्छ हामीले डाइरेक्टेड सर्कल भनेर भनिन्छ। यो चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दा जस्तै नेक्स्टमा हाम्रो के हुन्छ भन्दा यहाँबाट ट्यान्जेन्ट ड्रा गर्यो भने हाम्रो के हुन्छ यता बन्छ यस्तै गरी यहाँबाट गऱ्यो भने हाम्रो कता बन्छ यता भन्दा यस्तै गरी बन्दै जान्छ र यहाँबाट ड्रा गऱ्यो भने हाम्रो कता बन्छ यहाँबाट ड्रा गऱ्यो भने हाम्रो कता बन्छ यता बन्छ यस्तै गरी यहाँबाट ड्रा गऱ्यो भने हाम्रो कता बन्छ यता बन्छ यस्तै गरी बन्दै जाँदा यो दुईवटा पर्पेन्डिकुलर ट्यान्जेन्टको लोकसलाई भनिन्छ डाइरेक्टेड सर्कल। अल्टिमेटली यो चाहिँ के भन्छ एउटा सर्कल नै भन्छ यहाँ देखाउन नमिले पनि यस्ता भनिन्छ डाइरेक्टेड सर्कल। र डाइरेक्टेड सर्कल भनेको चाहिँ के रहेछ भन्दा दुईवटा ट्यान्जेन्ट जो पर्पेन्डिकुलर छ तिनीहरूलाई चाहिँ डाइरेक्टेड सर्कल भनिन्छ। यसमा चाहिँ m1 m2 ट्यान्जेन्टमा दुईवटा पर्पेन्डिकुलर इलिप्समा दुईवटा पर्पेन्डिकुलर ट्यान्जेन्ट प्लेन जहाँ इन्टरसेक्सन गर्छ त्यो पोइन्टलाई एचकोमा के मानौँ भने त्यो एचकोमा के को लोकसलाई हामीले के भन्छौँ डाइरेक्टेड सर्कल भनिन्छ। र यहाँ चाहिँ के भन्छ m1 m2 इज इक्वल टु -1 हुन्छ किन भन्दा म्युचुअली परपेन्डिकुलर छ। यहाँ हामीले त्यही नै गरेको छौँ m1 m2 इज इक्वल टु -1। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ यसको डेरिभेसन हुन्छ। जस्तै डाइरेक्टेड सर्कल भनेको चाहिँ के रहेछ भन्दा दुईवटा म्युचुअली परपेन्डिकुलर ट्यान्जेन्ट जहाँ ट्यान्जेन्ट अफ द इलिप्स जहाँ इन्टरसेक्सन गर्छ त्यो पोइन्टको लोकसलाई चाहिँ हामीले के भन्छौँ डाइरेक्टेड सर्कल भनेर भनिन्छ।
अब यसमा चाहिँ के छ भन्दा डेरिभेसनमा के छ भन्दा जस्तै हाम्रो ट्यान्जेन्टको इक्वेसन के हुन्छ, ट्यान्जेन्ट एट हाम्रो ए कस फाइ बी साइन फाइ, यो पोजिसनमा हाम्रो ट्यान्जेन्टको इक्वेसन हुन्थ्यो एक्स बाई ए कस फाइ प्लस वाइ बाई बी साइन फाइ इज इक्वल टु 1 हुन्थ्यो। तर हाम्रो वाइ इज इक्वल टु एमएक्स प्लस सी, यो लाइन चाहिँ हामीसँग ट्यान्जेन्ट कति बेला हुन्छ भन्ने पहिला सर्त जान्नुपर्छ। यो लाइन चाहिँ हामी कति बेला ट्यान्जेन्ट हुन्छ भन्दाखेरिमा हामीले उताबाट डिस्क्रिमिनेन्ट निकालेर गरे पनि भयो, नभए यसबाट कम्पेरिङ गरे पनि भयो। जस्तै यसमा कोफिसिएन्ट कम्पेरिङ गऱ्यो भने यसमा कति हुन्छ कस फाइभ है, यसलाई के लेख्न सकिन्छ माइनस एमएक्स प्लस वाइ इज इक्वल टु सी लेख्न सकिन्छ। यो रेस सेम बनाउनु खोजेको। यसमा कोफिसिएन्ट एक्सको कोफिसिएन्ट इक्वल गऱ्यो भने के हुन्छ कस फाइभ बाई ए, र यसमा कति छ यहाँ माइनस, यहाँ चाहिँ वाइको कोफिसिएन्ट कति छ साइन फाइभ बाई यहाँ कति छ बी, र यहाँ चाहिँ कोफिसिएन्ट के छ 1 छ 1 बाई सी। यो चाहिँ हाम्रो के हुन्छ दुवैटामा कोफिसिएन्ट कम्पेरिजन गरेको, किन भन्दा यो लाइन ट्यान्जेन्ट कति बेला हुन्छ भन्दाखेरिमा यो सर्त जति बेला यसले मान्छ। अब यसमा चाहिँ कस फाइको भ्यालु निकाल्यो भने हाम्रो कति हुन्छ एएम बाई सी हुने भयो, माइनसमा साइन फाइको भ्यालु कति हुन्छ बी बाई सी। अब हाम्रो रिलेसन थाहा छ साइन स्क्वायर फाइभ प्लस कस स्क्वायर फाइभ भनेको हाम्रो कति हुन्छ 1 हुन्छ। यहाँबाट कन्डिसन हेऱ्यो भने हाम्रो कति आउँछ ए स्क्वायर एम स्क्वायर बाई सी स्क्वायर प्लस बी स्क्वायर बाई सी स्क्वायर इज इक्वल टु 1। यहाँबाट सी को भ्यालु निकाल्यो भने के हुन्छ प्लस माइनस अन्डर रुट ए स्क्वायर एम स्क्वायर प्लस बी स्क्वायर, यो चाहिँ हाम्रो के भयो सी को भ्यालु। र यो लाइनमा लगेर राख्यो भने के हुन्छ वाइ इज इक्वल टु एमएक्स प्लस हाम्रो कति आउने भयो ए स्क्वायर प्लस एम स्क्वायर प्लस बी स्क्वायर, यहाँ चाहिँ माइनस पनि आउने भयो। यो चाहिँ हाम्रो के भयो ट्यान्जेन्टको इक्वेसन भयो। अब यो ट्यान्जेन्टको इक्वेसन अब याजकोमा केमा निकाल्नु छ भने वाइको ठाउँमा के एक्सको ठाउँमा एच राखिन्छ। यो चाहिँ हाम्रो डेरिभेसन छ उता, तर यो डेरिभेसन चाहिँ मैले सर्टकट मेथडबाट गराएको, उताबाट डिस्क्रिमिनेन्ट निकालेर गरे पनि हुन्छ। यसमा चाहिँ एचकोमा के वाइको ठाउँमा के एक्सको ठाउँमा एच राख्यो भने के हुन्छ द इक्वेसन अफ ट्यान्जेन्ट एट एचकोमा के टु द इलिप्स एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर इज इक्वल टु इज हाम्रो कति हुन्छ के इज इक्वल टु एमएच प्लस माइनस अन्डर रुट ए स्क्वायर एम स्क्वायर प्लस बी स्क्वायर, यो नि भयो। अब यसमा चाहिँ यो एमएचलाई यता लिएर आउँदा के माइनस एमएच र स्क्वायर गरेर यसलाई खोल्दाखेरिमा यो आउँछ, र यसबाट यो स्क्वायरिङ खोल्ने, खोलेपछि के हुन्छ भन्दा यहाँ चाहिँ एममा क्वाड्रेटिक इक्वेसन निकालिन्छ। र क्वाड्रेटिक इक्वेसनको एउटा नेचर हुन्छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा जस्तै एक्स स्क्वायर प्लस बीएक्स प्लस सी छ भने यसमा चाहिँ एक्सको दुईवटा रुट एक्स वान एक्स टू भनेको हाम्रो के हुन्छ सी बाई ए हुन्छ। यो चाहिँ हाम्रो के हो क्वाड्रेटिक इक्वेसन अथवा पोलिनोमियल इक्वेसनको चाहिँ नेचर हो। यो नेचर अनुसार यो एमएन एमटीको भ्यालु हाम्रो के भयो यहाँ दुईवटा रुटको नेचर अनुसार यो बाई यो चाहिँ हाम्रो के भयो एमएन एमटीको भ्यालु। अब यसबाट गर्दाखेरिमा हाम्रो के हुन्छ भन्दाखेरिमा एमएन एमटीको भ्यालु -1 पनि हुन्छ, र यसलाई सल्भ गर्दा के हुन्छ यो चाहिँ एउटा सर्कल आउँछ एच स्क्वायर प्लस के स्क्वायर बराबर ए स्क्वायर प्लस बी स्क्वायर। र यो पोइन्टको लागि हामीलाई त्यो इक्वेसन आयो भने हामीले के गर्छौँ त्यो पोइन्टको लोकस निकाल्न चाहिँ के गर्छौँ एक्स वाइ भेरिएबल राख्छौँ, र त्यो भेरिएबल राख्दाखेरिमा यो रेडियस आउँछ रेडियस, र यो चाहिँ इक्वेसन आउँछ, र यो इक्वेसन चाहिँ के को सर्कलको चाहिँ के हुँदो रहेछ यसमा चाहिँ यो हुन्छ। अब यसमा चाहिँ हामीले बुझ्नु के पर्यो भन्दाखेरिमा जस्तै यहाँबाट एउटा हाम्रो इलिप्स छ भने इलिप्समा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा यसमा डाइरेक्टर सर्कलको भ्यालु चाहिँ कसरी निकालिँदो रहेछ भन्दाखेरिमा यो त हाम्रो ए हुने भयो, यो चाहिँ बी हुने भयो, र यसको यो डायगोनल चाहिँ के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ अन्डर रुट। यो रेडियस बराबरको सर्कललाई हामीले के भनिँदो रहेछ डाइरेक्टर सर्कल भनेर भनिँदो रहेछ। अब हाम्रो टपिक रहेको छ कड अफ कन्ट्याक्ट। कड अफ कन्ट्याक्ट भनेको के छ भन्दा लेट पी एक्सन वाइ अन बी एनी पोइन्ट from where PM and PN two tangent drawn to the ellipse, then the chord MN is called chord of contact। यो भनेको चाहिँ के हो भन्दा यो कुनै पोइन्ट छ P x1, y1 पोइन्ट छ, र यहाँबाट चाहिँ हामीले के गरिरहेछ भन्दा यो एउटा स्ट्यान्डर्ड इलिप्स लियो। यो इलिप्समा चाहिँ यहाँबाट ट्यान्जेन्ट ड्र गरिन्छ नि, यो ट्यान्जेन्ट भयो होइन, यहाँबाट कुनै ट्यान्जेन्ट ड्र गरिन्छ भने यसलाई हामीले के भन्छौँ कड अफ कन्ट्याक्ट भन्छौँ। यसबाट ट्यान्जेन्टै बनेन, यसबाट यहाँ ट्यान्जेन्ट ड्र गर्छौँ भने यो दुईवटा ट्यान्जेन्ट जहाँ जहाँ इन्टरसेक्ट गर्छ त्यो पोइन्टमा चाहिँ हामीले के गर्छौँ एम र एन लियो भने यसलाई चाहिँ हामीले के भन्छौँ यो एमएनलाई चाहिँ कड, यो एउटा कड भन्छ, र यसलाई चाहिँ कड अफ कन्ट्याक्ट भनेर भनिन्छ। र यसको इक्वेसन पनि हाम्रो ट्यान्जेन्टको इक्वेसनको बराबर भनिन्छ। एउटा कुनै पी पोइन्टबाट हामीले इलिप्समा चाहिँ दुईवटा पोइन्टमा ट्यान्जेन्ट ड्र गर्छौँ, र ट्यान्जेन्ट ड्र गर्दा हाम्रो के भन्छ भन्दाखेरिमा यहाँबाट यसमा चाहिँ त्यो ट्यान्जेन्ट ड्र गरेपछि त्यो इलिप्समा चाहिँ कड भन्छ, त्यो ट्यान्जेन्टलाई दुईवटालाई जोड्ने, र त्यो कडलाई भनिन्छ कड अफ कन्ट्याक्ट। अब यस्तै गरी नेक्स्ट छ हाम्रो पोल एन्ड पोलार। पोल एन्ड पोलार भनेको चाहिँ के भन्दा लेट पी एक्सन वाइ एन्ड बी एनी पोइन्ट
Then from P we can draw many chords on the ellipse. Then the tangent drawn from the end of this curve intersects at a particular point T as K. The locus of T as K is said to be corresponding pole भनेको छ। जस्तै यो कुनै पोइन्ट छ P, यहाँबाट चाहिँ हामीले कुनै यो इलिप्स लिएँ, मैले चाहिँ यो इनसाइडै बनाएँ, आउटसाइड बनाउन पनि सकिन्छ, जता पनि बनाउन सकिन्छ। यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरिमा धेरै कर्डहरू बनाउन सकिन्छ। यस्तो गर्दै गर्दै गएर धेरै कर्डहरू बनाउन सकिन्छ। र यो कर्डहरूबाट चाहिँ के हुन्छ भन्दाखेरिमा यसबाट चाहिँ कर्डको इन्डबाट चाहिँ हामीले ट्यान्जेन्ट बनाउँछौँ। अब यो ट्यान्जेन्ट बन्यो, अलिक बनेन भने जस्तो, तर बन्छ। यहाँ चाहिँ गर्दाखेरिमा यस्तै गरी यो दुईटाको इन्डबाट नि ट्यान्जेन्ट बनाउन सकिन्छ। यस्तै गरी यसबाट नि हामीले ट्यान्जेन्ट बनाउन सकिन्छ। नेक्स्ट हाम्रो कहाँ छ, यहाँबाट ट्यान्जेन्ट बनाउन सकिन्छ। यस्तै गरी बन्दै जान्छ। यो अलि भएन, यहाँबाट चाहिँ हाम्रो के हुन्छ, ट्यान्जेन्ट बन्छ। यहाँबाट चाहिँ ट्यान्जेन्ट बन्छ। र यो ट्यान्जेन्टको लोकस, यो ट्यान्जेन्ट जहाँ जहाँ इन्टरसेक्ट गर्छ त्यसको लोकसलाई हामीले के भन्छौँ, पोल भन्छौँ। र पोलार भन्छौँ। र पोल भनेको चाहिँ यो पोइन्ट P एक्सनको गयो भने चाहिँ पोल यसलाई पोल भन्छौँ, यसलाई चाहिँ पोलार भन्छौँ। कस्तो पोइन्ट भन्दा त्यहाँबाट धेरै ट्यान्जेन्ट कर्ड बनाउन सकियोस् र कर्डको इन्डबाट हामीले ट्यान्जेन्ट ड्र गर्छौँ। र त्यो ट्यान्जेन्टहरू जुन पोइन्टमा इन्टरसेक्ट गर्छ त्यो पोइन्टको लोकसलाई हामीले के भन्छौँ, पोलार भन्छौँ। र करस्पोन्डिङ पोइन्टलाई चाहिँ पोल भन्छौँ। अब त्यसपछि नेक्स्ट हाम्रो टपिक छ डायमिटर। अब डायमिटर भनेको चाहिँ के हो भन्दा पोल एन्ड पोलारको बारेमा बुकमा पनि दिएको छ, त्यो पनि हेर्न सकिन्छ। जस्तै डायमिटर भनेको चाहिँ के हो भन्दाखेरिमा द लोकस अफ द मिडल पोइन्ट अफ द अल प्यारलल कर्ड्स अफ द कोनिक पासेस थ्रु द ओरिजिन इज कल्ड डायमिटर। भनेको चाहिँ के छ भन्दा यो कुनै कोनिक छ, अब इलिप्सकै टपिक लियौँ, यो चाहिँ 0 0बाट सेटिस्फाइड र यसबाट चाहिँ हामीले के गर्छ भन्दा प्यारलल डायमिटर बनाउँछ, प्यारलल कर्ड बनाउँछ। यो प्यारलल कर्ड बनाउँछौँ। र यो प्यारलल कर्डको मिड पोइन्टलाई जोड्ने लाइन यो ओरिजिनबाट पास होस्, र यो मिड पोइन्टलाई जोड्ने लाइनलाई हामीले के भन्छौँ, डायमिटर भन्छौँ। यो डायमिटर PQलाई चाहिँ हामीले डायमिटर भन्छौँ, यसलाई चाहिँ डायमिटर भन्छौँ। किन भन्दा प्यारलल कर्डलाई जोड्छ भने मिडल पोइन्टको प्यारलल कर्डको मिडल पोइन्टलाई जोड्ने र सेन्टरबाट पास हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, डायमिटर भन्छौँ। अनि डायमिटर पछि के हुन्छ, द कर्ड AB। अब यसमा चाहिँ के हुन्छ भन्दा यो पनि ओरिजिनबाट पास हुने एउटा हुन्छ र यो पनि एउटा ओरिजिनबाट पास हुने, र यो AB र PQलाई भनिन्छ हामीले कन्जुगेट डायमिटर भनिन्छ। अनि यसको इक्वेसन के हुन्छ भन्दा यसको स्लोप हेऱ्यो भने y = m1x हुने भयो। किन भन्दा C0 हुन्छ यसमा, ओरिजिनबाट पास हुँदा y = m2x। यो दुईवटा चाहिँ यसको इक्वेसन हुने भयो। र यसको इक्वेसनमा के हुन्छ भन्दाखेरिमा m1 × m2 भनेको के हुन्छ, -b/a को होल स्क्वायर अथवा b² स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो कन्जुगेट डायमिटर भयो। अनि त्यसपछि दुईवटा डायमिटरको चाहिँ लेन्थ अब इक्वल छ भने हामीले के भन्छौँ, त्यसलाई चाहिँ हामीले इक्व कन्जुगेट डायमिटर भनेर भनिन्छ। अब यसमा रिलेटेड थ्योरिटिकल पोर्सन यति नै हो। अब हामी चाहिँ नेक्स्ट लेक्चरमा चाहिँ न्युमेरिकलतर्फ लाग्छौँ र यसमा अरू पनि छ, त्यो चाहिँ बुकमा हेर्न सक्नुहुन्छ। मैले मेन इम्पोर्टेन्ट र आफूले जानेको जति यहीँ लिएर आएको, अब नजानेको टपिकहरू त मैले त्यति हेरेको पनि छैन, त्यो चाहिँ बुकमा हेर्न सक्नुहुन्छ। जस मैले जानेको जति चाहिँ यति नै थियो। अब यो चाहिँ लेक्चर यहीँ सकिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ म यो इलिप्समा रिलेटेड न्युमेरिकल लिएर आउँछु। हस्त, धन्यवाद, नमस्कार।